किसानबाट संकलित शुद्ध दूध, अत्याधुनिक प्रविधिबाट प्रसूति, मिसावट रहित एनएमसी डेयरी प्रोडक्ट, आधिकारिक वितरण केन्द्र मार्फत, शुद्धताको प्रतीक एनएमसी डेयरी प्रोडक्ट सेवन गरौं, स्वस्थ रहौं। आदरणीय दर्शकबिन नमस्कार। कार्यक्रम साझा सहकारी मञ्चको प्रतीक्षामा रहनुभएका तपाईँ सम्पूर्ण दर्शकहरूमा न्यानो सहकारी अभिवादन। नेपालको सहकारी अभियानलाई अग्रगति प्रदान गर्न तथा सहकारीको अन्तर्राष्ट्रिय सिद्धान्तलाई सार्थक बनाउने उद्देश्यका साथ यो कार्यक्रम उत्पादन गरिएको हो। हरेक महिनाको पहिलो र तेस्रो बुधबार बेलुका 8:30 बजे बिरतामोड स्थित सूर्योदय टेलिभिजनबाट कार्यक्रम साझा सहकारी मञ्च प्रसारण हुने गर्दछ। यो सँगै www.sajamanch.com युट्युब र साझा मञ्चको अफिसियल फेसबुक पेजबाट पनि अहिले एकैसाथ यो कार्यक्रम प्रसारण भइरहेको छ। प्रस्तुत कार्यक्रमलाई तपाईँसम्म पुर्याउन नेपाल बहुद्देश्य सहकारी संस्था, कर्णाली बचत तथा ऋण सहकारी संस्था, सिमरिक बचत तथा ऋण सहकारी संस्था, सहारा नेपाल बचत तथा ऋण सहकारी संस्था र सञ्जीवनी बचत तथा ऋण सहकारी संस्थाले वित्तीय सहयोग गरेका छन्। दर्शकवृन्द, नेपालमा नयाँ वर्ष 2078 लागेसँगै कोरोनाको कहरले पुनः व्यवसाय थलिएको छ। मुलुकका 70 भन्दा बढी जिल्लाहरूमा स्थानीय प्रशासनले पुरै वा आंशिक निषेधाज्ञा जारी गरेको छ। जनताको जीवधन रक्षाका लागि गरिएको लकडाउन वा निषेधाज्ञालाई बोझ सम्झनु हुँदैन। आज घरमा नै बसेर गर्न मिल्ने र सक्ने काम गर्दा तपाईँ परिवार र समुदायका मानिसमा कोरोना संक्रमण सर्ने सम्भावना कम हुन्छ। त्यसैले जारी निषेध आज्ञालाई पूर्ण पालना गर्नु समस्त दर्शकवृन्दमा आग्रह गर्दै साझा सहकारी मञ्चको आजको पहिलो सेगमेन्टमा प्रस्तुत छ सहकारी समाचारहरू। झापा जिल्ला सहकारी सङ्घले अग्रभागमा खटिने सुरक्षाकर्मीहरूका लागि 6,00,000 रुपियाँ बराबरको स्वास्थ्य सामग्री आइतबार हस्तान्तरण गरेको छ। सङ्घका अध्यक्ष गणेश ढकालको नेतृत्वमा जिल्ला प्रशासन कार्यालय झापा पुगेको सहकारी सङ्घको टोलीले प्रमुख जिल्ला अधिकारी श्रवण कुमार तिमिल सिन्हालाई उक्त स्वास्थ्य सामग्री हस्तान्तरण गरेको हो। सङ्घले नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र नेपाली सेनाका लागि 2,00,000 रुपियाँका दरले 6,00,000 रुपियाँ बराबरको स्वास्थ्य सामग्री हस्तान्तरण गरेको जनाइएको छ। तीनवटै सुरक्षा निकायका प्रतिनिधिहरूको उपस्थितिमा जिल्ला प्रशासन कार्यालय झापाको प्राङ्गण पुगेर अध्यक्ष ढकाल नेतृत्वको टोलीले स्वास्थ्य सुरक्षा सामग्री हस्तान्तरण गरेको हो। जिल्ला सहकारी सङ्घको आन्तरिक कोषबाट खर्च गरी स्वास्थ्य सुरक्षा सामग्री खरिद गरेर प्रशासनलाई हस्तान्तरण गरिएको जनाइएको छ। स्वास्थ्य सुरक्षा सामग्री ग्रहण गर्दै प्रमुख जिल्ला अधिकारी तिमिल सिन्हाले झापाको सहकारी अभियानलाई आभार प्रकट गरेका छन्। सहकारीको अन्तर्राष्ट्रिय 7 सिद्धान्त समुदायप्रतिको चासोलाई जिल्लाको सहकारी अभियानले नजिकबाट कार्यान्वयन गरिरहेकोमा प्रमुख जिल्ला अधिकारी तिमिल सिन्हाले खुसी व्यक्त गरेका थिए। उनले प्राप्त स्वास्थ्य सुरक्षा सामग्रीहरू सबै सुरक्षा निकायलाई तत्कालै हस्तान्तरण गर्ने पनि बताएका छन्। आफ्ना सदस्यहरूलाई सुपथ र सर्वसुलभ रूपमा दैनिक उपभोग्य सरसामान उपलब्ध गराउने उद्देश्यले विराट बहुद्देश्यीय सहकारी संस्थाले सहकारी पसल सञ्चालनमा ल्याएको छ।
बिरतामोड 3 सैनिक मोड स्थित आफ्नै भवनमा सहकारीले 50 लाख रुपैयाँको लगानीमा गत वैशाख 26 गते सहकारी पसल सञ्चालन गरेको हो। कोरोना कहरका कारण सामान्य रूपमा सहकारी पसलको उद्घाटन गरिएको सहकारीका सचिव रुद्र सिटौलाले बताएका छन्। सहकारी पसलमा दैनिक उपभोग्य वस्तुहरू, कस्मेटिक, चिसो पेय पदार्थ लगायतका सामान राखिएका छन्। यसमा अरू सामग्रीहरू थपिँदै जाने सचिव सिटौलाले बताएका छन्। गत साधारण सभाले नै संस्थाले सहकारी पसल सञ्चालन गर्ने निर्णय गरेको थियो। सहकारी पसल सञ्चालन गर्नका लागि संस्थाका उपाध्यक्ष परशुराम सिटौलाको संयोजकत्वमा समिति गठन गरिएको थियो। तर संयोजक सिटौलाको असामयिक निधन भएपछि सहकारी पसल सञ्चालनमा केही ढिलाइ भएको सचिव सिटौलाको भनाइ छ। नेपाल बहुउद्देश्य सहकारी संस्थाले एनएमसी कपसपको प्रवर्धनका लागि रचनात्मक अभ्यास थालनी गरेको छ। एनएमसी कपसप र सानो हाट बजार बीचको सहकार्यमा अनलाइन सपिङको प्रारम्भ गरिएको हो। नेपाल बहुउद्देश्य सहकारी संस्थाको पूर्ण स्वामित्वमा सञ्चालित एनएमसी सहकारी पसल र बिरतामोडमा रहेको सानो हाट अनलाइन बीच सहकार्य गर्न सम्झौता भएको एनएमसी सहकारी पसलका प्रशासनिक प्रमुख नवीन भण्डारीले बताएका छन्। गत वैशाख 26 गते आइतबारदेखि प्रारम्भ गरिएको अनलाइन सपिङबाट बिरतामोडको 5 किलोमिटर क्षेत्रभित्रका सेवाग्राही लाभान्वित हुने जनाइएको छ। गुगल प्ले स्टोरबाट सानो हाट नामक एप्लिकेसन डाउनलोड गरी एनएमसी कपसपबाट सामानहरू अर्डर गर्न सकिने जनाइएको छ। उपभोक्ताले सामान अर्डर गरेको 1 घन्टाभित्रै घरमै डेलिभरी गरिने सानो हाटका सिइओ त्रिलोक कर्णले दावी गरेका छन्। आम नागरिकलाई छिटो, सस्तो र सहज खरिदका लागि प्रभावकारी हुने अपेक्षाका साथ ल्याइएको योजना निकट भविष्यमा झापा जिल्लाभर विस्तार गरिने बताइएको छ। COVID-19 को प्रभावलाई मध्यनजर गरी सुरक्षित खरिद बिक्री गरिने र अनावश्यक भिडभाडबाट ग्राहकहरूलाई बचाउनका लागि यो उत्तम उपाय हुने दुवै संस्थाको विश्वास छ। यसले आम नेपाली नागरिकको जीवनशैलीलाई स्वास्थ्य र सुविधाजनक बनाउने अपेक्षा पनि गरिएको छ। दर्शक महानुभाव, सहकारी समाचारहरूको प्रस्तुतिपछि अब दोस्रो सेगमेन्ट सहकारी संवादतर्फ लागौँ। आजको सहकारी संवादका लागि हामीले प्रारम्भिक सहकारी संस्थाहरूले यो महामारीका बेला आफ्ना सदस्यका लागि के गरिरहेका छन् भन्ने विषय उछान गरेका छौँ। जसका लागि जुम एप्स मार्फत सहारा नेपाल बचत तथा ऋण सहकारी संस्थाका कार्यकारी निर्देशक महेन्द्र कुमार गिरी र नेपाल बहुउद्देश्य सहकारी संस्थाका प्रमुख कार्यकारी अधिकृत लक्ष्मी प्रसाद उप्रेतीसँग कुराकानी गरेका छौँ। सबै सहभागीहरूले कुराकानीका लागि एउटै समय उपलब्ध गराउन नसक्नु भएकाले अलग अलग समयमा संवादमा जोडिनु भएको छ। सहकारी संवादमा हामीले कर्णाली बचत तथा ऋण सहकारी संस्थाका सञ्चालक सदस्य गुञ्जन थापा र मेची सहकारी संस्थाका व्यवस्थापक खोम प्रसाद बगालेलाई पनि जोडेका छौँ। हाम्रो प्रश्न छ, कोरोना जारी महामारीका बेला तपाईँको सहकारी संस्थाले आफ्ना सदस्यका लागि के कस्ता कार्यक्रम अघि सारेको छ? संवाद गर्दै हुनुहुन्छ सहकर्मी गोपाल काफ्ले। सहकारी संस्थाको कर्तव्य र जिम्मेवारी भनेको पहिले आफ्ना सदस्यहरूको आवश्यकता सम्बोधन गर्ने हो। वित्तीय आवश्यकतासँगै अभिभावकत्वले पनि कम्तीमा आफ्ना सदस्यहरू सधैँ जागरुक भइरहन्छन्। आजको जस्तो COVID-19 को महामारीमा मात्र होइन, जुनसुकै समयमा सहकारी संस्थाहरू सबैभन्दा पहिले सदस्यहरूप्रति केन्द्रित हुनुपर्दछ। प्रारम्भिक सहकारी संस्थाको पहिलो दायित्व भनेको आफ्ना सदस्यहरूको अभिभावकत्व लिनु नै हो। जो सदस्यहरू कोरोनाबाट सङ्क्रमित भएका छन् उनीहरूले सही समयमा सही उपचार र आवश्यकता अनुसारका पोषण खानेकुरा पाएका छन् कि छैनन् भन्ने कुरामा ध्यान दिनु नै हो। यदि सबै प्रारम्भिक सहकारी संस्थाले सदस्यप्रति यस्तो भावना राखेमा सहकारीप्रतिको आम दृष्टिकोणमा पनि रूपान्तरण हुनेछ। प्रारम्भिक सहकारी संस्थाले आफ्ना सदस्यको स्वास्थ्य अवस्था नजिकबाट निहालेपछि त्यो कुरा सामाजिक उत्तरदायित्वमा समेत झल्कने नै छ। देशभरको पछिल्लो निषेधाज्ञाले सहकारीका सेवा सहज पक्कै छैनन्,
तर पनि गर्न चाह्यो भने अभियानले साथ दिनेछ दिनुपर्नेछ र सहजीकरणका लागि स्थानीय प्रशासन समेत अग्रसर हुनेछ भन्नेमा पक्कै दुविधा पाल्न हुँदैन। पछिल्ला केही समयको तुलनामा अहिले कोरोना संक्रमण तीव्र गतिमा फैलिएको छ, घर बाहिर जान सक्ने अवस्था छैन, तर पनि देशमै गिनी चुरेका देखि सामान्य वित्तीय अवस्थाका प्रारम्भिक सहकारी संस्थाहरू आफ्ना सदस्यहरूको संरक्षणमा पक्कै दत्तचित्त भएर अग्रसर भएका पनि पाइन्छन्। यही सन्दर्भमा आज केही सहकारी अभियन्ताहरूसँग कोरोना महामारीको दोस्रो लहरमा आफ्ना सदस्यहरूलाई कसरी संरक्षण गरिरहनु भएको छ, अभिभावकत्व प्रदान गरिरहनु भएको छ, कसरी लिइरहनु भएको छ भन्ने विषयमा कुराकानी गरेका छौँ। साझा सहकारी मञ्चको सहकारी संवादका लागि जुम एप्स मार्फत गरिएको यो छोटो कुराकानी अबको प्रस्तुतिमा। यो पेन्डामिक, यो कोरोनाको दोस्रो लहरको महामारी चलिरहँदा अहिले सारा नेपालले कुन ढङ्गले आफ्ना सदस्यहरूलाई चाहिँ अभिभावक प्रदान गरिरहेको छ? महेन्द्र सर धन्यवाद गोपाल सर। अब हामीले यो गत वर्ष पनि हामीले सदस्यहरूको लागि विभिन्न यो जुन कोरोनाको कहरको समयमा हामीले विभिन्न यो विपद सापटी रकम दिनेदेखि लिएर ब्याज दर छुटका कुराहरूदेखि लिएर भोकभोकै पर्नेहरूको लागि खाद्यान्न सामग्रीहरू र स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारसँगको सहकारी सम्मको कुराहरूमा हामीले विभिन्न कार्यक्रमहरू सञ्चालन गरेका थियौँ। यसै वर्ष पनि हाम्रो भर्खरै मात्रै हाम्रो सञ्चालक समितिको निर्णयबाट सदस्यहरूको लागि केही कार्यक्रमहरू हामीले घोषणा गरेका छौँ। पहिलो कार्यक्रमको रूपमा त हामीले विगत वर्षहरूदेखि नै हामीले सदस्यहरू चाहिँ पोजिटिभ भएर होम आइसोलेसनमा बस्नुपर्ने अवस्था आयो, कर्मचारी र सदस्यहरू भने उहाँहरूलाई यो एउटा सानो कोरोना भत्ता बापत दैनिक 500 दरले 14,000-7,000 रुपियाँ 14 दिनका लागि उपलब्ध गराउनेछौँ भने तिनै सदस्यहरूको लागि हामीले चाहिँ पोषण सामग्रीहरू करिब 3,000 बराबरको पोषण सामग्रीहरू पनि अहिले घर दैलोमा लगेर हामीले विभिन्न खालका औषधि भयो, जडीबुटीका कुराहरूदेखि लिएर केही पौष्टिक आहारको कुराहरूलाई हामीले चाहिँ वितरण गरिराखेको छौँ। त्यस्तै गरेर अब सदस्यहरू चाहिँ हाम्रो हस्पिटलाइजै हुनुपर्ने अवस्था आयो भने 3,00,000 उपचार खर्च, यो कोरोनाको कारणले गर्दा 3,00,000 उपचार खर्च संस्थाले बिहोर्ने कुरालाई निरन्तरता नै छ। र अब हामीले अब सदस्यहरूलाई यसै अवस्थामा सहयोग गर्नुपर्छ भन्ने हिसाबले हामीले अहिले हप्ताको 2 दिन कार्यालय खोलेर हामीले सेवा दिइराखेका छौँ। हप्तामा 2 दिन चाहिँ विभिन्न 2 दिन भए पनि हामीले विभिन्न नजिक नजिकको शाखाहरूलाई मिलाएर हप्तै दिन उहाँहरू सेवा पाउने हिसाबले हप्तै दिन चाहिँ सेवा पाउने हिसाबले गरिरहेको छौँ भने अब यो कोरोना यो लकडाउन बन्दबन्दीभन्दा अगाडि पनि हामीले चाहिँ अब यो जुन गत वर्ष नै कोरोनाको कारणले गर्दाखेरि प्रभावित व्यावसायिक व्यापारहरूलाई चाहिँ 10.99-11% कम ब्याज दरमा चाहिँ हामीले चाहिँ यो चाहिँ ऋण उपलब्ध गराइरहेका छौँ। यो अघिल्लो वर्षदेखिको नियमित कार्यक्रम नै हो यो, होइन सर? होइन, भर्खरै मात्रै हो, हामीले लकडाउन हुनुभन्दा अगाडि तर अलिक अगाडि यो कार्यक्रम हो। अब त्यसलाई चाहिँ यसपालिको रूपमा हामीले लिएको छौँ, तर गत वर्ष प्रभावित भएकोलाई भनेर हामीले कार्यक्रम बनाएको थियौँ, तर अहिले चाहिँ अब अहिले पनि काम लाग्ने भयो। अब जस्तो जस्तो अब सदस्यहरू विशेष सदस्य केन्द्रित सहकारी संस्थाहरूमा चाहिँ कस्ता कुराहरूमा अलिक बढी चाहिँ सदस्य अपेक्षा राख्दा रहेछन् संस्थाहरूमा,
जस्तो कतिपय संस्थाहरूले त्यो सदस्यहरूतिर वास्ता नगर्ने पनि गरेको छ, व्यवसायलाई बढी फोकस गर्ने गरेको छ। तर सारा नेपाल त त्योभन्दा माथि छ, समुदायको लागि पनि अगाडि छ, सदस्यको हितका लागि, अभिभावकत्व दर्शाउनको लागि पनि अगाडि छ। कस्ता अपेक्षा राख्दा रहेछन् महेन्द्र सर यो यो बेलामा, यो महामारीमा सदस्यहरूले? अनि यो बेलाको अवस्थामा अब सदस्यहरूको एक्सपेक्टेसन के छ भने, हाम्रो पछाडि संस्था छ भन्ने एउटा कन्फिडेन्स चाहिँ उहाँहरूलाई आवश्यक रहेछ। संस्था चाहिँ हाम्रो पछाडि छ, हामीलाई केही पर्यो भने संस्थाले हामीलाई जोगाउँछ भन्ने खालको कुराहरू चाहिँ आशा गरिरहेको हुन्छ। त्यही अनुसारले नै हामीले कन्फिडेन्स गराउँछ, तपाईँहरूको पछाडि हामी छौँ, भोलि चाहिँ केही भयो भने हामी चाहिँ अहिले चाहिँ हस्पिटल व्यवस्थापन भनौँ न, त्यहाँ चाहिँ बेड व्यवस्थापनको कुरादेखि लिएर आइसियुको व्यवस्थापनका कुराहरूदेखि लिएर उनीहरूलाई चाहिँ रेगुलर किप इन टचमा रहने, हामीसित हरेक सदस्यको कोभिड लागेका सदस्यहरूको इन्फर्मेसन हामीसित छ, कर्मचारीको इन्फर्मेसन हामीसित छ, हाम्रा सदस्य हाम्रो कर्मचारीहरूले उहाँहरूलाई कन्ट्याक्ट गर्नुहुँदैछ, तपाईँ सन्चै हुनुहुन्छ हुनुहुन्न भन्ने कुराहरूदेखि लिएर होम आइसोलेसनमा बसेकोहरूलाई नै हामीले भेटघाट गर्ने र अहिले हामीले चाहिँ आफ्नै आइसोलेसन सेन्टर बनाएका छौँ। त्यो आइसोलेसन सेन्टर चाहिँ यो होटललाई बनाएको छौँ हामीले। होटलमै चाहिँ हामी एउटा निश्चित रकम तिरेर त्यहाँ चाहिँ बस्न सक्ने, 20-25 जनासम्म बस्न सक्ने गरेर सदस्य तथा कर्मचारीहरूको लागि हामीले होम आइसोलेसन सेन्टर बनाएका छौँ। अब त्यहाँ चाहिँ हाम्रो अहिले तत्कालै कर्मचारीहरू 4 जना जति बसिराख्नु भएको अवस्था छ। विशेष गरी हामीले हाम्रो संस्थाको बारेमा भन्नुपर्दा, नेपाल बहुद्देश्य सहकारी संस्था आफैमा बहुद्देश्य भएको नाताले यसले सदस्यहरूलाई आबद्ध गरेर बहुउद्देश्य प्रकृतिका विभिन्न व्यवसाय सञ्चालन गरिरहेको छ। त्यस क्रममा अहिले यो दोस्रो लहर, COVID-19 दोस्रो लहर सुरु भए लगत्तै सदस्यहरूलाई परेको मार्का, सदस्यहरूले लिनुभएको कर्जा बुझाउनको लागि नियमित रूपमा जुन बुझाउनु पर्ने हो त्यसमा तत्काल समस्या सुरु भइसकेको छ। त्यसै गरी ब्याङ्किङ व्यवसाय अन्तर्गत कर्जा कारोबार गर्ने सदस्यहरूलाई यो समस्या छ भने, डेयरी व्यवसाय अन्तर्गत किसानहरूले उत्पादन गरेको दुध उपभोक्तासम्म पुर्याउने जुन मिडिएटर मध्यस्थकर्ताको रूपमा हामी संस्था अगाडि उभिएका छौँ। करिब 4,000 किसानहरूलाई जोडेर 1,000+ उपभोक्तासम्म दुग्धजन्य पदार्थहरू पुर्याउने गर्छौँ। यस्तो अवस्थामा किसानहरू आफूले उत्पादन गरेको दुध अब संस्थाले लिन नसक्ने हो कि भनेर चिन्तित हुनुहुन्छ भने, संस्था स्वयं किसानले उत्पादन गरेको दुध अब लिन सकिँदैन कि भनेर चिन्तित छ। अर्कोतर्फ उपभोक्ताहरू आफूले गुणस्तरीय दुग्धजन्य पदार्थ उपभोग गर्न नपाइने भयो भन्ने हिसाबले चिन्तित हुनुहुन्छ। यस्तो अवस्थामा एकदम विकराल स्थिति यो सिर्जना भएको छ। विशेष गरी दुध उत्पादन गर्ने किसानहरूलाई एकदम ठुलो मार्का परेको छ। उपभोक्ता भण्डार जुन चाहिँ उपभोक्ताहरूका सर्वसाधारणका सबै मानिसका दिनानुदिन उपभोग गर्नुपर्ने दैनिक उपभोग्य सामग्रीको आपूर्तिसँग सम्बन्धित हुन्छ। अहिले यो बढ्दो सङ्क्रमणको कारणले ती स्टोरहरू पनि सञ्चालन गर्न नसकिने स्थिति भएको कारणले त्यहाँ पनि अप्ठ्यारो परेको छ। अर्थात् एवं प्रकारले थुप्रै खालका कठिनाइहरू हाम्रो बिचमा आएका छन्। यो तमाम अप्ठ्याराका बिचमा हामीलाई एकैचोटि COVID-19 दोस्रो लहरले छोपेको छ। अब यो अवस्थामा हामी कसरी जाने भन्दा, सबैभन्दा पहिला त सदस्यहरूले आफूले दुःख जिलो गरेर आर्जन गरेर खातामा जम्मा गरेको पैसा यो अप्ठ्यारोको बेला कसरी पाउन सकिन्छ भन्ने चिन्ता सदस्यहरूलाई छ। एकातर्फ स्थानीय सरकारदेखि लिएर जिल्ला कोभिड समन्वय समिति लगायत विभिन्न निकायहरूले बढ्दो कोभिड सङ्क्रमणलाई ध्यानमा राखेर सम्पूर्ण ब्याङ्क वित्तीय संस्थाहरूको कारोबारलाई नियन्त्रण व्यवस्थित अनुशासित बनाउन खोज्नु भएको छ। यसले गर्दा हामीले पनि त्यो कारणले गर्दाखेरि यो 1 गतेदेखि लिएर 7 गतेसम्म सम्पूर्ण वित्तीय कारोबार बन्द गरेका छौँ। यसबाट सदस्यहरूलाई अप्ठ्यारो पर्न सक्छ र अप्ठ्यारो नपरोस् भनेर हामीले केसम्म गरेका छौँ भने, प्रत्येक कार्यालयमा कार्यालय प्रमुख र 2 जना कर्मचारीहरूको नम्बर सहज उपलब्धताको व्यवस्था गरेका छौँ। हामीले ब्याङ्किङ व्यवसाय अन्तर्गतको कारोबार कार्यालय समयमा बन्द गरेको भए तापनि यदि सदस्यहरूलाई आपतकालीन परिस्थिति आउँछ, कुनै उपचारदेखि लिएर विशेष अवस्था आउँछ भने त्यस्तो अवस्थामा उहाँले फोन सम्पर्क गर्नुहुन्छ र हामी हाम्रा कर्मचारीहरूको माध्यमबाट कुनै न कुनै हिसाबले सदस्यहरूको गर्जो टार्ने गरी आवश्यकता पुरा गर्ने गरी सदस्यहरूको खातामा भएको पैसा भुक्तानीको लागि चाहिँ हामीले कार्यालय समय अथवा फाल्टु समय अतिरिक्त समय नभनिकन यो सेवा उपलब्ध गराएका छौँ, पहिलो कुरा। त्यसपछि अन्य जस्तो अब संस्थामा कार्यरत कर्मचारीहरू पनि छन्, कर्मचारीहरू पनि सङ्क्रमण हुने डर छ,
यो कर्मचारीहरू सङ्क्रमण भएको अवस्थामा उनीहरूलाई कसरी सुरक्षित गराउने भन्ने हिसाबले पनि हामीले विभिन्न कार्यक्रमहरू अगाडि सारेका छौँ। स्वयं सदस्यहरूको हकमा हामीले कसरी राहत उपलब्ध गराउन सक्छौँ, सङ्क्रमित सदस्यहरूको बिचमा हामीले कम्तीमा संस्थाको उपस्थिति कसरी जनाउन सक्छौँ भन्ने हिसाबले हामीले केही एक्सर्साइज गरिरहेका छौँ। हामी सबैलाई थाहा छ वर्तमान परिप्रेक्ष्यमा विश्व नै कोभिड 19 प्रकोपको महामारीमा रहेको अवस्थामा हामीसँग अहिले हामी सबैले कुरा थाहा भएकै कुरो हो। वर्तमान समयमा कर्णाली सहकारी संस्था लिमिटेडले पनि आफ्ना तमाम 40,000 सेयर सदस्यको निम्ति चाहिँ यो अवस्थामा आफ्ना सदस्यहरूलाई चाहिँ वित्तीय कारोबार मात्र नगरिकन चाहिँ उनीहरूलाई कसरी यो अवस्थामा सुरक्षित बनाउने, यानि कि यस्तो अवस्थामा संस्थाले सामाजिक उत्तरदायित्वभन्दा माथि रहेर सदस्य मैत्री कार्यक्रम कसरी सञ्चालन गर्ने, सदस्यलाई राहत कसरी व्यवस्थापन गर्ने भन्ने सन्दर्भमा हामीले अस्ति वैशाख 28 गते सञ्चालक समितिको एउटा आकस्मिक बैठक बसेर केही निर्णयहरू गरेका छौँ। जस निर्णय अनुसार भनेको चाहिँ हाम्रा कर्णाली बचत सहकारी संस्था लिमिटेडमा आबद्ध भएका सेयर धनी सम्पूर्ण सदस्यहरूलाई कोभिड 19 सङ्क्रमित भएको अवस्था थाहा हुनसाथ उहाँहरूलाई अस्पताल भर्ना हुनुपर्ने अवस्था भएमा जनै प्रत्येक सदस्य ₹10,000 प्रारम्भिक अवस्थामा ₹10,000 चाहिँ राहत रकम उपलब्ध गराउने भन्ने हामीले निर्णय गरेको छौँ। त्यसै गरी यहाँसँग फेरि जान्छु, कोरोना संक्रमित भएको बिरामी संक्रमित भयो भन्ने थाहा पाउने बित्तिकै सदस्य थाहा पाउने बित्तिकै यहाँले चाहिँ उपचारका निम्ति सबैभन्दा पहिले ₹10,000 उहाँलाई उपलब्ध गराउनुहुन्छ, त्यही हो। यसमा यसलाई अलिकति क्लियर गरौँ गोपाल सर, यसमा कस्तो छ भन्दाखेरि हामीले अहिले वर्तमान अवस्थामा राज्यले निर्देशन गरे अनुसार सातामा दुई दिन चाहिँ बिहान 10 बजेदेखि 2 बजेसम्म सेवा केन्द्र सञ्चालन गर्ने भनेर भनेको छौँ। त्यस अन्तर्गत हाम्रो निर्णय के भएको छ भन्दाखेरि सेवा केन्द्र प्रमुख र एकजना कर्मचारी कार्यालयमा रहेर कार्यालय सञ्चालन गर्ने, जहाँ चाहिँ स्वास्थ्य मापदण्ड अनुसार सम्पूर्ण जे जति मापदण्डका उपायहरू छन् त्यो अप्नाएर सञ्चालन गर्ने भनेको छौँ। त्यस अन्तर्गत हाम्रो सेवा केन्द्र व्यवस्थापन उपसमितिमा 3 देखि लिएर 5 जना सदस्यहरू हुन्छ। यो कर्मचारी र सेवा केन्द्र उपसमितिको एउटा सहकार्यमा त्यस क्षेत्र अन्तर्गत रहेका सदस्यहरू कोभिडले को सङ्क्रमित हुनुभएको छ, सङ्क्रमित हुनसाथ उहाँहरूले एक तरिकाले हामीलाई जानकारी अपडेट गराउनुहुन्छ र यसरी सङ्क्रमित हुनुभएको सदस्यलाई अहिले हामीसँग उपलब्ध भएका जो चाहिँ कोभिड हस्पिटल भनेर चिनिएका छन् त्यस्ता हस्पिटलमा लैजानको लागि एउटा समन्वय गर्ने, सहजीकरण गर्ने, त्यहाँ चाहिँ संस्थाको तर्फबाट के कस्ता भूमिका निर्वाह गर्न सकिन्छ त्यो भूमिका निर्वाह गर्ने, साथै उनीहरूलाई उपचार गर्न चाहिँ सहज होस् भन्नको लागि हामीले ₹10,000 राहत रकम उपलब्ध गराउने भनेको छौँ। यो राहत रकम भनेको संस्थाले पछि सदस्यलाई चाहिँ फिर्ता नलिने गरी राहत प्याकेज मार्फत उपलब्ध गराउने हो। त्योभन्दा थप के गर्नुभएको छ सदस्यको लागि उपचार गराउन जाने कुरा एउटा रह्यो, सङ्क्रमित भएर घरमा अरू मानिसहरू बस्नुभएको छन् उहाँहरूको लागि चाहिँ खाद्य पोषक तत्त्वहरू खानेकुराहरूको पनि व्यवस्था गर्नुभएको छ कि अरू के छ? यसो त कर्णाली बसन्त ऋण सहकारी संस्था लिमिटेडले आफ्ना तमाम सेयर सदस्यहरूलाई उनीहरूको स्वेच्छा अनुसार एउटा साधारण उपचार र अर्को भनेको विशेष उपचार दुई किसिमका कार्यक्रम सञ्चालन गरेको छ। जो जो सेयर सदस्य मानवहरू विशेष उपचारमा आबद्ध हुनुभएको छ उहाँहरूलाई संस्थाले पुरानै नियमअनुसार ₹10,00,000 उपचार खर्च उपलब्ध गराउने भनिएकोमा अहिले वर्तमान अवस्थामा यो कोभिड पेन्डेमिकबाट पनि जो जो सङ्क्रमित भए हुनुहुन्छ उहाँहरूलाई पनि त्यही कार्यक्रम मार्फत चाहिँ हस्पिटलाइज हुनु परेमा र त्यसमा उपचार गर्नको लागि पैसा जुन रकम खर्च हुन्छ त्यो रकममा 10,00,000 नबढ्ने गरी हामीले उपलब्ध गराउने भनेको छौँ। सम्पूर्ण सदस्यहरूलाई 10,000 दरले हामीले दिने व्यवस्था मिलाएको छौँ भने विशेष उपचारमा आबद्ध भएका सदस्यहरूलाई चाहिँ उनीहरूलाई चाहिँ उनीहरूको बिल भाउचर त्यहाँ बस्दा जे जति खर्च लागेको छ त्यस रकममा हामीले हाम्रो संस्थाको विशेष उपचार कार्यक्रम अन्तर्गत रहेर चाहिँ त्यो रकम पनि हामीले भुक्तानी गर्ने गरेका छौँ। मूलभूत रूपमा हामी करिब 1 वर्षबाट पनि धेर भइसकेको छ विश्वव्यापी यो कोरोना भाइरसले चाहिँ आम मानिसहरूलाई चाहिँ अछुतो राख्न सकेको छैन। यो सन्दर्भमा हाम्रो संस्था पनि हुनु स्वाभाविक छ, हाम्रा सदस्यहरू मात्रै होइन आम मान्छेलाई, आम समुदायका मान्छेहरूलाई पनि यसले चाहिँ सताइराखेको छ। यस परिप्रेक्ष्यमा हाम्रो संस्थाले हाम्रा क्षेत्रभित्र रहेका, हाम्रो कार्यक्षेत्रभित्र रहेका सदस्य समुदायका मान्छे सबैलाई चाहिँ
के गर्दा यसबाट जोगिन सकिन्छ भन्ने कुरा हामीले अघिल्लो वर्षदेखि नै सुरुवात गरेका छौँ। त्यसकारण मूल रूपमा समुदायमा त काम गरिँदैछ, एउटा छुट्टै पाटो भयो, तर आफ्नै सदस्यले चाहिँ के गरिन्छ भन्ने कुरा मुख्य विषयवस्तु हो। जबसम्म अब समुदाय भनेकै हाम्रा सदस्य हुन्, सबै सहकारीका सदस्यहरूलाई यो चपेटा परेको बेला सहज ढङ्गले आफ्ना सदस्यहरूलाई चाहिँ कारोबार गर्ने वातावरण, उनीहरूलाई सेवा सुविधाको कुराहरू, उसले पाउने चाहिँ विरामका बेला चाहिँ नपाइराखेका औषधिका कुराहरू, यी सबै कुराहरू गराउन सक्नु सबै सदस्य सहकारीले गर्ने हो भने सबै समुदायमा आधारित संस्थाहरूले गर्ने हो। र सदस्यहरूलाई हामी चाहिँ गत वर्ष पनि हामीले सदस्यमुखी कार्यक्रमहरू गऱ्यौँ, सदस्यलाई चाहिँ सहयोगमुखी कार्यक्रम गराएका थियौँ, जस्तो चाहिँ सदस्यहरूलाई यो पिरियडको ब्याज स्टप गर्ने, हर्जाना स्टप गर्ने, ब्याज छुट गर्ने, अनि उनीहरूलाई पुनर्कर्जा लगानी गर्ने, पुनः व्यवसायहरूमा चाहिँ त्यो जुन व्यवसाय जस्तो गाडी व्यवसायलाई, अर्को होटल व्यवसायीहरूलाई हामीले जुन खालको चाहिँ पुनर्कर्जा लगानी गरेर उनीहरूको व्यवसायलाई हामीले बाँच्ने काम गरेका थियौँ। त्यस्तै यो वर्ष हामीले कोभिड जुन दिन सुरु भयो त्यो दिनदेखि किस्तामा लाग्ने अतिरिक्त हर्जाना हामीले स्टप गरिसकेका छौँ, उहाँहरूको चाहिँ अब किस्ता तिरिराख्नु पर्दैन। हामीले चाहिँ असार मसन्तमासम्म पनि यस्तै भयो भने ब्याजको पनि कुरा सोच्नुपर्ने हुन्छ। अहिले त भर्खर सुरुवात छ, सदस्यहरूले व्यवसाय गर्न नपाएको 15-20 दिन मात्रै हुँदैछ। अब यो चाहिँ कन्डिसन हेरेर, योभन्दा पछाडिका दिनहरू हेरेर हामी चाहिँ छुट्टै नीति बनाउँछौँ। अहिले तत्काल हामीले इमिडिएट गरेको निर्णय चाहिँ सदस्यहरूले किस्ता नआउँदा पनि उसको चाहिँ व्यवसाय नभएको बेला किस्ता तिर्न नपर्ने वातावरण सिर्जना गरिरहेका छौँ। एउटा अर्को बाटो चाहिँ सदस्यहरूको अब कस कसलाई कोरोना लागेको छ, कहाँ कहाँ हुनुहुन्छ, उहाँहरूलाई चाहिँ कुन अवस्थामा हुनुहुन्छ, यो हामी सर्च गर्दैछौँ। त्यहाँ चाहिँ हरेक हाम्रा चाहिँ इकाइ समितिहरू छन्, त्यो इकाइ समितिहरूले त्यस क्षेत्रका सदस्यहरूको बारे के हुँदैछ, त्यो क्षेत्रमा चाहिँ को कोलाई कोरोना भएको छ भन्ने विषयमा पनि हामी चाहिँ खोजी गरिरहेका छौँ र त्यसको डाटा तयार गर्दैछौँ। अब त्यो डाटा सङ्कलन गरिसकेपछि हामी उहाँहरूलाई चाहिँ के सहयोग गर्न सकिन्छ कोरोनाबाट पीडित सदस्य, जस्तो चाहिँ दुईजना सदस्य त हाम्रो मृत्यु नै भइसकेको छ कोरोनाका कारणले। हाम्रा दुईवटा सदस्यहरू दमक 3 जनामा 3 नम्बर वडामा 1 जना र दमक 6 नम्बर वडामा 1 जना गरेर 2 जना सदस्यको मृत्यु नै भइरहेको छ र कतिपय ठाउँमा सदस्यको छोराछोरीको पनि मृत्यु भएको छ। प्रिय दर्शक, सहकारी समाचार तथा सहकारी अभियन्ताहरूसँगको छोटो छोटो कुराकानीहरूको प्रस्तुतिसँगै साझा सहकारी मञ्चका लागि निर्धारित समय सकिएको छ। www.sajamanch.com लगअन गरी तपाईँले चाहेको समयमा यो कार्यक्रम विश्वभरबाट हेर्न सक्नुहुनेछ। साझा मञ्चका सबै प्रस्तुतिहरू युट्युबमा पनि हेर्न पाइनेछ। प्रस्तुत कार्यक्रमलाई तपाईँसम्म पुर्याउन वित्तीय सहयोग गर्ने झापाका सहकारी संस्थाहरू एनएमसी, कर्णाली साकोस, सिमरिक साकोस, सहारा नेपाल साकोस र सञ्जीवनी साकोसप्रति हामी आभार प्रकट गर्दछौँ। हवस् त, यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साझा सहकारी मञ्चको सम्पूर्ण युनिटसहित कार्यक्रम प्रस्तुता म सञ्चिता लुइचेललाई पनि बिदा दिनुहोस्। हवस् त, नमस्कार, जय सहकारी।